यो एजमा इफ यु आर ओनिङ बिजनेस अ सिस्टम इज कम्पलसरी फर मी होइन। मैले पनि बिजनेस ओन गरेँ भने अफकोर्स सिस्टम राख्ने नै छु। मेन चाहिँ के हो भन्दाखेरि बिजनेस सुड बी ट्रान्सप्यारेन्ट। यु सुड नो एभ्री डिटेल्स एभ्री डेटा अफ बिजनेस। डेटा भयो भने मात्रै हामी लाइक यो एजमा अरू बिजनेसभन्दा अगाडि जान सक्छौँ। सो मेन भनेको चाहिँ टु नो वाट्स गोइङ अन बिजनेस होइन, लाइक त्यो भित्र के भइरहेको, वाट ओनर्स इज मिसिङ होइन। जतिखेर पनि ओनरहरू बस्न सक्नु हुँदैन नि त। सो त्यो प्रब्लम चाहिँ हामीले रिबजबाट सल्भ गर्छौँ। मेरो नाम चाहिँ सुजन आचार्य। म ब्रान्ड बिल्डरमा रिबजको सेल्स एन्ड डिजिटल मार्केटिङ टिमलाई लिड गरिरहेको छु अहिले। रिबज पिओएस हाल्नुको सबैभन्दा ठुलो एडभान्टेज पर्सनल्ली मेरो लागि चाहिँ एउटा ओनरलाई टाइम एन्ड स्पेस दिनु हो। ओनरलाई चाहिने मेन कुरा भनेको उनीहरूको बिजनेस अटोमेट गर्ने र ओनरलाई आफ्नो बिजनेस स्मुथली रन भइरहेछ आफू नहुँदा पनि यो प्रब्लमलाई नै सल्भ गर्ने मेन फोकस नै हो। रिसेन्ट 3-4वटा सेटअपमा रिसेन्टको चाहिँ हाम्रो आब्या क्लब गाडी पाटनको थियो। हाम्रो लोकेसन चाहिँ घारी प्याटर्न आँखा हस्पिटल पछाडि छ हाम्रो आब्याको। अब मेन त जिम हो यहाँ, स्विमिङ पुल अनि स्पा अनि रेस्टुरेन्ट एन्ड बार पनि छ। हामीले लिड पाएपछि हामीले चाहिँ पर्सनल्ली पहिला कल गर्छौँ, मिटिङ सेट गर्छौँ अनि हामी बिजनेस लोकेसनमै जान्छौँ। बिजनेस लोकेसनमा गएर फर्स्ट अफ अल त मैले के हेर्छु भन्दाखेरि त्यो बिजनेसको फ्लो हेर्छु, लाइक कसरी अहिले बिजनेस रन भइरहेछ। एन्ड देन मैले चाहिँ उहाँहरूको प्रब्लमहरू बुझ्न खोज्छु। धेरै सेट अफ क्वेसन्सहरू मैले गर्छु। वेन आई फाइनल्ली रियलाइज तिनीहरूको मेन प्रब्लम के हो भनेर त्यसपछि चाहिँ बिजनेसले कसरी हेल्प गर्छ भनेर मैले पहिला पिच गर्छु। एन्ड देन यस्तो यस्तो हुन्छ, अरू ठाउँमा यस्तो यस्तो भएर नै हजुर जस्तो सेक्टरको बिजनेसमा यसरी एडभान्टेज लिइराख्नु भएको छ, यसरी प्रब्लम सल्भ गरिराख्नु भएको छ भनेर इक्जाम्पल दिन्छु, सो द्याट उनीहरूले रिलेट गर्नुहुन्छ एन्ड देन कन्भिन्स पनि हुनुहुन्छ। सुरुमा चाहिँ बिजनेस रजिस्ट्रेसनको प्रोसेस हुन्छ। बिजनेस रजिस्ट्रेसनको प्रोसेस चाहिँ हामीले सेटअप डे भन्दा अघिल्लो दिन नै गरेको हुन्छ। इट्स क्विक 5 मिनट प्रोसेस। एन्ड देन हामीले उहाँहरूको आइटम्स जे चाहिँ एसकेयुजहरू छ, उहाँहरूले के कुराहरू सेल गर्नुहुन्छ त्यो चाहिँ हामीले उहाँहरूको एकाउन्टमा जुन रिबज एकाउन्ट हुन्छ त्यहाँ चाहिँ अपलोड गरिन्छ, हाम्रो टिमले गर्छ। एन्ड देन सेटअपको दिनमा हामी फुल्ली रिबज उहाँहरूको बिजनेससँग इन्टिग्रेट गरेर सुरुमा प्रिन्टर कनेक्ट गर्ने हो भने प्रिन्टर कनेक्ट गरिन्छ। एन्ड देन ट्रेनिङ दिन्छ। ट्रेनिङ सिम्पली 30 to 45 मिनट्सको ट्रेनिङ हुन्छ एन्ड इट्स भेरी इजी। जस्तो नन टेक स्टाफहरूदेखि लिएर नन टेक ओनरहरूले पनि इजिली 30 मिनट चाहिँ बुझ्नुहुन्छ। हाम्रो ट्रेनिङ प्रोसेसमा एउटा इजी मेथड्स छ। कस्तो हुन्छ भन्दाखेरि मैले क्विक 5 to 10 मिनट्सको एक्सपिरियन्सहरू ट्रेनिङहरू दिइरहेको हुन्छु। फर इक्जाम्पल क्याफे हो भने मेरो अर्डर लिग जस्तो टाइपले उहाँहरूलाई त्यही ठाउँमा उति बेला नै त्यो गर्न लगाउँछु, सो द्याट उहाँहरू एक्सपिरियन्स भइहाल्नुहुन्छ अनि उहाँहरूमा कन्फिडेन्स पनि आइहाल्छ। ट्रेनिङ पछि चाहिँ उहाँहरूले इजिली क्याच गर्नुहुन्छ एन्ड इजिली त्यही दिनबाट युज गर्न सुरु गरिहाल्नुहुन्छ। कतिको बुझ्नुभयो, कतिको सपोर्ट? एकदम सबै टोटल्ली बुझेँ मैले चाहिँ अनि सजिलो पनि छ, लाइक राम्रोसँग सिकाउनु भयो, सजिलो पनि छ।